हेलो नमस्ते फेरि पनि युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ एक्सेलमा म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट डाटा एन्ट्रीको बारेमा तपाईहरुलाई सिकाउने छु। जस्तै हामीले कुनै पनि अफिसमा कामहरु गर्दाखेरि त्यो डाटा एन्ट्री हामीले कसरी गर्न सकिन्छ त्यसको बारेमा तपाईहरुलाई स्टेप बाइ स्टेप गरेर देखाउने छु। अब यसमा जस्तै मानौ हामीलाई कुनै पनि कम्पनीमा जाँदाखेरि वा काम गर्दाखेरि अब हामीलाई कुनै म्यानुअली डाटाहरु दियो भने त्यसलाई अब हामी डिजिटलमा कसरी राख्न सकिन्छ। जस्तै यो हाम्रो डाटाहरु भयो। अब यो डाटाहरुलाई अब हामीले डिजिटल रूपमा राख्नु पर्यो। अब त्यसको लागि अब हामीले एकदम इजी तरिकाबाट जान्न सकिन्छ। एउटा एक्सेलमा फर्म भन्ने अप्सन पनि आउँछ। त्यो अप्सन हामी युज गर्ने स्टेप बाइ स्टेप गरेर देखाउने छु। ल अब हामीले फर्स्टमा जस्तै यहाँबाट हामीले फाइलमा गएर त्यस्तै यहाँ अप्सनमा गएर पनि यहाँ छ हाम्रो कस्टमाइज रिबन, यसमा क्लिक गरेर जान पनि सक्यो। अर्को तरिका भनेको हामीले यहाँ क्विक एक्सेस बारको यो एंगलमा क्लिक गरेपछि यहाँ मोर कमान्ड्स भनेर अप्सन सो हुन्छ। यसमा क्लिक गरे पनि कुरा सेमै आउँछ। यति गरिसकेपछि यहाँबाट मैले अल कमान्ड भनेर क्लिक गरे। यहाँबाट हामीले अल कमान्ड भनेर क्लिक गर्ने। अल कमान्ड भनेर क्लिक गरिसकेपछि यहाँबाट त्यसपछि यहाँबाट अब हामीले एफ को लाइनमा जानु पर्यो। फर्म भनेर एउटा डाटा पाउँछ। त्यो डाटालाई हामीले खोज्नु पर्ने हुन्छ। यहाँबाट हामीले चुज पनि गर्न पायौ। ल यहाँ फर्म भनेर पाइसक्यो। यसलाई हामी चुज गरेर यहाँबाट एड गर्दिने। त्यसपछि हामीले के गर्न पायो त ओके गर्न पायो। अब तपाईको यहाँ माथि पनि सो भइसक्यो यहाँ फर्म भनेर। अब यसको लागि मैले अर्कै सिटमा मैले यहाँ चाहिँ यसलाई राइट क्लिक गरेर रिनेम गरे। मानौ यहाँ गएर मैले एम्प्लोइ डाटा एन्ट्री भनेर राखे मानौ। अब यसमा पनि अब हामीले सेम मैले यो टाइटलहरुलाई कपी गर्दै मानौ यिनीहरुलाई नै यतिलाई मैले राइट क्लिक गरेर यहाँबाट कपी गर्दै त्यसपछि यतापटि ल्याएर मानौ मैले पेस्ट गरे। तर अब रियलमा त हामीले पेपरमा दिएको हुन्छ त्यसलाई चाहिँ अब हामीले टाइपै गर्नुपर्ने हुन्छ। ल अब यति कुरा गरिसकेपछि अब हामीले यहाँबाट यो टाइटललाई मात्रै हामीले सिलेक्ट गरेर यो टाइटललाई मात्रै अब हामीले सिलेक्ट गरेर यो टाइटललाई सिलेक्ट गरिसकेपछि माथि फर्मको अप्सन पाउँछ। यसमा लेफ्ट क्लिक गर्ने ओके गर्ने। ओके गरिसकेपछि यो सम्पूर्ण यो खाली ठाउँहरु डाटाहरु अब हामीले फिल गर्नुपर्ने हुन्छ। यसमा अब हामीले एरो की चाहिँ युज नगर्ने ट्याब युज गर्ने र यो सम्पूर्ण डाटाहरु फिल गरिसकेपछि इन्टर प्रेस गर्ने अटोमेटिक आउँछ र फेरि नयाँ चाहियो भने न्यूमा चाहिँ हामी फेरि क्लिक गर्न पाउँछौं। हामी सुरुमा छ इम्प्लोइ आइडी राखे मानौ। त्यसपछि ट्याब गर्ने नेक्स्टमा जान्छ। त्यसपछि इन्टर गर्ने। इन्टर गरिसकेपछि यहाँ डाटा फिल भइसक्यो। फेरि नयाँ अप्सन आउँछ। अब यसमा हामीले यसै चाहिँ डाटाहरु भर्दै जानु पर्यो। त्यसपछि इन्टर गर्ने। फेरि यस्तै डाटाहरु हामी लेख्दै जाने। अब कन्टिन्यु।
ल यसरी डाटाहरू हामी इन्ट्री गर्दै जानुपर्छ इन्टर गर्ने। यसरी नै एकदम इजी तरिकाले हामीले अटोमेटिक डाटाहरू एक्सेलमा चाहिँ इन्ट्री गर्न पाउँछौँ हामी। यदि यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने मेरो च्यानललाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला। हस्त, धन्यवाद।